ऊ भन्ने गर थियो म इतिहास पढ्न जन्मिएको हैन लेख्न जन्मिएको ऊ भन्ने गर थियो म इतिहास पढ्न जन्मिएको हैन लेख्न जन्मिएको हो एक दिन म इतिहास सँगै बसेको साथीले सोध्यो के त के भयो त्यसपछि उसले त आत्महत्या गर्यो साह्रै अप्रिय घटना भएछ है तर किन कसरी यस्तो भयो मर्नु अघि उसको मनमा को पसेको थियो उसले मर्नु अघि लेखेको थियो तिमी साथ छोड्छौ या दिन्छौ मलाई विचार गर तिमी साथ छोड्छौ या दिन्छौ मलाई विचार गर यदि तिमीले छोड्छु भन्दा म मरे भने तिमी के गर्छ यदि तिमीले छोड्छु भन्दा म मरे भने तिमी के गर्छौ सायद उसले फेरि दोहोऱ्याएर मर्ने हिम्मत आफैले आफैलाई मार्न बडो हिम्मत चाहिन्छ आफैले आफैलाई मार्न बडो हिम्मत चाहिन्छ त्यो जाँठो निकै साहसी थियो आफैले आफैलाई मारिदियो त्यो जाँठो निकै साहसी थियो आफैले आफैलाई मारिदियो आफैले आफैलाई मारिदियो